केही कुरा गर्न चाहेको मान्छेसँग कुरा पनि गरेर जानुहुन्थ्यो होइन प्रायः धेरै जनताले भनेका छन् कि उहाँले गरे होइन होला घटना यो अरू नै षड्यन्त्र छ भन्ने कुरा नि आउँछ त्यहाँ त्यहाँनिर पनि केही फरक नपर्ने आफ्नो घर सम्हाल्न सक्ने सम्पूर्ण चाहिँ प्राप्त भएको मान्छेले राजनीति गर्यो भने राम्रो हुन्छ अर्को पारा घुसखोरीले नेपालै सिद्धाउन लागिसकेका रहेछन् तपाईँहरूले सबैले बुझ्नुभएको छ एउटा तपाईँ खोला नाला बाँकी राखेनन् दोस्रो जग्गा जमिन बाँकी राखेनन् तेस्रो कुनै ठाउँबाट आश्रोत हुने चिज बाँकी राखेनन् चौथो हुँदा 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 त नेपाली नै लिएर गएर बेचबिखन गरेर खाने काम गरिसकेपछि आफ्नो सभासदहरू किन्नुपर्छ कोही कतै जालान् कि भनेर छेक्नुपर्छ कसैले केही गरे पनि माफी दिनुपर्छ राजनीतिमा त स्ट्रङ भएर गल्ती गरिस् भने खबरदार भनेर आउट गर्न सक्नुपर्छ एकदम धोती सुरको देश छ होला अहिले हाम्रो ग्रेटर नेपाल लागू होला त्यो त कथा स्थितिमा होला आउनु ठाउँमा नजाउँ अहिले जे भएको त्यसलाई लिएर कुरा गरौँ नेपाल फुलको थुङ्गा जस्तो देश छ भने बनायो भने विश्वमा लगभग अमलामै गर्ने ठाउँ पनि आउन सक्छ नेपाल भनेपछि अब के होला देशमा दलहरू आफै आत्मघाती किसिमले अगाडि बढे जस्तो अहिले नकली भुटानी शरणार्थी यी सब कुराहरू हेर्दाखेरि आत्मघाती नै हो नि त कदम उनीहरूको होइन एक चिज मात्रै छैन त्यसले यहाँका नेता परिचालन आफू चोखो रहने हो राम्रो हुने हो भने विदेशीबाट परिचालन हुनु हुँदैन तर अहिलेसम्म मैले देखिराखेका छु कुनै चाहिँ तपाईँको राजदूतले पनि विदेशमा गएर चाहिँ नेपाली सडेर कुहिन लगाइसकेका त राजदूत निकालेर चाहिँ ल्याउन सके नसके देखिरहेको छु मैले अनि यो राजदूतको के काम तपाईँ सोच्नुहोस् अब त्यस्तै गरी नेपालमा भएर प्रतिनिधि चुनिएर आएका हेर्नुहोस् बालनजीले अस्ति भन्नुभयो एकताका त आफूभन्दा अग्रजहरूलाई मलाई अलि त्यसरी भन्न अलि अप्ठ्यारो लाग्छ तर भन्नै पर्नेछ यी सब दलालै हुन् यी सब भरौटे नै हुन् यी सब बिकिसके त्यसले यहाँका नेता परिचालन आफू चोखो रहने हो राम्रो हुने हो भने विदेशीबाट परिचालन हुनु हुँदैन बालन जस्तो साहसिलो मान्छे त फेरि अर्को नभेटेला कि जस्तो पनि देखिरहेको छ है तर होलान् काहीँ लु लुकिराखे होला काहीँ छिपिराखे होला काहीँ छोपिराखे होला गर्लान् तर लिडिङै दह्रो चाहिन्छ नेपालको लिडिङ दह्रो भयो नेपालीहरू छिटो मान्छन् तपाईँ यति विचार गर्नुहोस् है नेपाली एकदमै छिटो यसो गर है गर्छन् र विश्वासघात पनि गर्छन् र विश्वासघात गर्नमा चाहिँ बाध्यता पनि कहीँ हुन जान्छ जस्तो अहिले प्रचण्ड विदेश गएर चाहिँ नेपालको हितमा बोल्नै नसकेर फर्केर आउनु किनभने बाध्यता मलाई हुर्काइदिएकै त्यहीँबाट बढाइदिएकै त्यहीँबाट पढाइदिएकै त्यहीँबाट भन्दा नि हुन्छ नेपाल सप्रेको र राम्रो बलियो भएको एक नम्बर इन्डियाले हेर्न चाहँदैन दिपेन्द्र पनि आउनुहुन्थ्यो वीरेन्द्र पनि आउनुहुन्थ्यो उहाँहरूसँग पनि हाम्रो घोलमेल कुराकानी पनि हुन्थ्यो तर उहाँहरू एकदमै हामीसँग घोलमेल भएर कसो गर्दा हुन्छ के गर्दा हुन्छ है कस्तो गर्दा हुन्छ भाइहरू कस्तो छ राम्रो के छ कस्तो राम्रो छ त्यस्तो बुझ्न चाहनुहुन्थ्यो कुरो खुलस्त भनेको दरबार हत्याकाण्डको फाइल खोल्नु पऱ्यो 2058 साल जेठ 19 गते जानु पऱ्यो राति यो फाइल खोल्न भनेको कसैको नि बाँकी राख्नु हुँदैन कुरो खुलस्त भनेको दरबार हत्याकाण्डको फाइल खोल्नु पऱ्यो 2058 साल जेठ 19 गते जानु पऱ्यो राति यो फाइल खोल्न भनेको कसैको नि बाँकी राख्नु हुँदैन साह्रै साह्रो गाह्रो अप्ठ्यारो पार्दा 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 मृत्यु नै दिए कसले गरेको होला त त्यो के लाग्छ यहाँलाई अब त्यो पनि ध्यान दृष्टिले बताइदिनु पऱ्यो अलिकति हेरौँ यसमा दरबारको आफ्नै फ्यामिलीको हात पनि छ त्यसपछि आर्मीको हात पनि छ अनि दक्षिण पन्थीको हात पनि छ यो हाम्रो धार्मिक ग्रन्थ छ ठिक छ राजालाई एउटा चाहिँ राखेन भने देशको माया ममता गर्ने मान्छे बोल्ने मान्छे हुँदैन भने पनि मैले देख्दाखेरि चाहिँ अभिभावकको रूपमा मानार्थको रूपमा मानार्थको रूपमा राख्दाखेरि म एउटा धार्मिक कार्यबाट पनि भन्छु तपाईँलाई राजा चाहिन्छ यो मुलुकलाई भन्नुहुन्छ चाहिन्छ मात्रै होइन चारवटा देवी बोलाएर हेर्नुहोस् उहाँको दरबारमा देवीहरू मान्ने गरेको छ चारवटा त्यो देवी बोलाएर हेर्नुहोस् अब पारसलाई भनौँ उहाँ स्वशैलमा जनता नै भएर बाँच्छु हिँड्छु भनेर हिँडिसकेका मान्छे हो फेरि त्यो डोरार लिएर गएको कुकुर सिकार खेल्दैन भने त्यो फेरि उहाँलाई त्यहाँ ल्याउनु बेकार छ पारसजीको छोरालाई ल्याउँदा राम्रो हुन्छ धेरै टिकाउ हुन्छ धेरै व्यवस्था बन्छ भन्छन् समय चाहिँ कुर्नुपर्छ हेर्नुहोस् जे पनि माने समय चाहिँ आउँछ समय चाहिँ मैले देख्दाखेरि यो हुन्छ हुन्छ राजाले अहिले धेरै बाहिर हिँड्दाखेरि तडकबाट गर्नु हुँदैन धेरै फोर्सको साथ जानु हुँदैन यो लागेका भ्रष्टाचारीहरूसँग हिँड्नु भएन भएन अस्ति जनताहरूसँग जानु पऱ्यो भन्ने वास्तविक जनता उहाँले एउटैमा देख्नु पऱ्यो सबैलाई मङ्गला देवी जस्तो लाग्छ मलाई पहिला हामीले पढ्दाखेरि हजुर मानदेवकै पालाको त को को पढ्दाखेरि
जबकि चार पाँच वर्षको बच्चालाई राजा बनाएर पनि व्यवहार चलाएका थिए. हो हो, नेपाल बनाउनु छ भने नेपाल विदेशीबाट सिक्ने, हेर्ने, सहयोग माग्ने, साथ लिने, तर गर्ने चाहिँ निचोड नेपालबाट निक्लिनुपर्छ. नमस्कार दाई. नमस्कार हजुर. आज मसँग गोविन्द दाई हुनुहुन्छ, मूलपानी होइन दाई. हजुर. यसको अलिकति ठेगाना प्रपरली भनिदिनु त, हामी त बाटो हिँड्दा हिँड्दै यहाँ आयौँ होइन. यो अहिले हालको चाहिँ कागेश्वरी मनहरा वडा नम्बर 6 पर्छ. पहिलेको पहिलेको चाहिँ मूलपानी वडा नम्बर 8 बैकुण्ठ टापु. बैकुण्ठ टापु हाम्रो यो भेगलाई चाहिँ बैकुण्ठ टापु भन्छ. हजुरको जन्मस्थान? जन्मस्थान यही हो. ओहो, कति सालमा? मेरो 27 सालमा. 27 सालमा. हजुर. प्रिय बन्धु हुनुहुन्छ? हजुर. सूर्यघाटदेखि लिएर भुवनेश्वरी अनि यता गणेश स्थान, प्रयागघाट लगायतका भजनहरूमा, हाम्रो रामायण भजनमा हाम्रो भेटघाट, र हामीले धेरै भजन थपडी बजाएर, बाजा बजाएर भजन गाएका छौँ. अब म केही महिनादेखि यता आउने भनेर फोनमा कुरा नि भएको, भेट हुँदा नि आउने आउने यो ठाउँमा, यति राम्रो ठाउँ, प्राकृतिक छ त, त्यही माथि दाजुसँग अन्तरङ्ग कुराकानी गर्ने भन्दा भन्दै आज मात्रै हामी आइपुग्यौँ. र कुनै तयारी बिना नै हामी अन्तर्वार्ता पनि नभनौँ, एउटा दाजुभाइको संवाद हो यो. संवाद धेरै नै खुसी लागेको छ यहाँको ऊर्जा देखेर. आजकल के गर्दै हुनुहुन्छ? खासै केही छैन भनौँ. अहिले चाहिँ म 6-7 वर्ष जति भयो, म पहिला चाहिँ अलिकति राजनीतिदेखिबाट लिएर अलिकति फटाङ फुटुङ बडाङ बुडुङदेखि लिएर हरेक काममा हिँड्ने गर्थेँ. हिँड्ने गर्दा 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 राजनीतिमा अलिकति मैले विखण्डित देखेँ नेपाली कङ्ग्रेसमा. मैले सुरुवातदेखि नै नेपाली कङ्ग्रेस हो, त्यो म कुनै ठाउँमा हल्लिया छैन. जब यो 52 सालमा चाहिँ कङ्ग्रेस फुटेर चाहिँ मैले कुराकानी बुझ्दाखेरि, अनि जस्तो म टेकुको भवनमा अलिकति उश्रृङ्खलपनहरू पनि गएँ त्यहाँ, त्यो हेर्दाखेरि घर आएर सोच्दाखेरि दाजुभाइ फुटेर यिनीहरू आफ्नो फाइदाको लागि मात्रै लड्ने रहेछन् भन्ने अलिकति बुझेर म एकदम आफ्नो घरमा चुप्पो लाएर बस्ने, लास्टमा चाहिँ भोटर मात्रै भएर बसेँ. मेरो आफ्नो फ्यामिली परिवारहरूलाई चाहिँ कसरी हुर्काउने, यिनीहरूलाई चाहिँ कहाँ राम्रो ठाउँ पुर्याउन सकिन्छ होला, त्यस्तो मात्रै लागेँ. अहिले केही नै छैन. 7-8 वर्षमा चाहिँ म यसो धार्मिकमा लागेर बसिरहेको छु. 7-8 वर्ष हो केटीकेटी आफ्नो ठाउँ पुगिसक्यो, व्यवहार पनि चिनिसक्यो. अहिले 7-8 वर्ष हो म एकदम भगवान्कै ध्यानमा भन्न पनि हुन्छ, भजनहरू हिँड्छु दिउँसोमा, बिहान बेलुका यसो पूजाआजा गर्छु, आफ्नो ध्यानमा बस्छु, त्यसरी नै पूर्ण भक्तिमा हुनुहुन्छ अहिले. त्यसो भए पूर्ण भक्ति त खोइ, अब यो मैले आफूले आफैलाई भन्ने कुरो हुँदैन, तर मलाई चाहिँ भक्तिमा पुगेको छु भन्ने महसुस भइरहेको छ. त्यो हामीलाई नै महसुस भयो, हुन्छ नै होइन. हजुर. अब राजनीतिक कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसमा लामो समय आबद्ध हुनुभयो. आज नेपाली काङ्ग्रेसको जुन अवस्था छ देशमा, र राजनीतिक जुन विचलन छ, विखण्डन, भ्रष्टाचार, विकृति भनौँ, व्यापक गणेर साध्य छैन छैन, कस्तो लाग्छ फर्केर हेर्दा? अब एउटा कुरो, हामी कहाँ मेन राजनीति पार्टीहरू नै स्ट्रङ छैनन्. हजुर. हरेक म यो मात्रै भन्दिनँ, कसरी स्ट्रङ छैन भन्नु होला भनेदेखि, राजनीति राजनीति भनेको कमजोरी, फितलो, खान नपाउने गरिबले गर्ने होइन. परिवारमा टम्म भएको, आफू जेलनेल खाँदा पनि केही फरक नपर्ने, चोट लागेर लुलङ्गड हुँदा पनि केही फरक नपर्ने, आफ्नो घर सम्हाल्न सक्ने सम्पूर्ण चाहिँ प्राप्त भएको मान्छेले राजनीति गर्यो भने राम्रो हुन्छ. कसरी भन्नु होला भने, म तपाईँसँग कुनै चिजमा आबद्ध छु, तपाईँसँग लिनदिन गरेका छु, म तपाईँसँग झुकिया छु भने जे कुरामा पनि मैले कहिलेकाहीँ तपाईँसँग झुक्नै पर्छ. तपाईँले कुनै बेला अम्लो ठाउँ आउँदाखेरि म गल्नै पर्छ. तर के भनेदेखि, आफू सम्पन्न भइसकेको मान्छेले राजनीति गर्यो भनेदेखि त कोहीसँग डराउनु नि परेन, कोहीसँग झुक्न नि परेन, कोहीसँग लालचमै जान परेन, होइन भने त्यस्तो खालको पार्टीमा हाम्रो ग्रहणता भएन. एक नम्बर कुरो. अब त्यो त भएन भएन, सृष्टि गरेर ल्याए, अलिकति तलमाथि नै भयो होला, केही छैन. तर के भने, हाम्रो घरमा पनि हजुरहरूले याद गर्नुहोस्, कुनै बुवाको छोरा अलिकति सम्पन्न भइसकेपछि बुवाले आराम लिन्छन्, त्यसपछि छोराहरूलाई छोरीहरूलाई सिकाउँछन्, अनि आफू पनि आराम लिएर चेकिङ पोइन्टमा बसेर, अनि त्यो सेकेन्ड फेजलाई दियो भनेदेखि सेकेन्ड फेजले सेकेन्ड फेजको व्यवहार बुझ्छ, चिनाजानी हुन्छ, घोलमेल हुन्छ. भनेपछि त्यो बुढो पाहुनलाई अलि लास्टको मान्छेलाई हरेक बोलीदेखिबाट लिएर, व्यवहारदेखिबाट लिएर, बोली गयो भने लामो जान्छ. अहिलेका युवाहरू ट्याक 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 सुन्न चाहन्छन्, त्यो लामो जस्तो सुक्यो भने बाध्यताबाट सुन्लान् सुन्दैनन्. सेकेन्ड पुस्तालाई दिएर अनि राम्रोसँग आफू चाहिँ चेक पोइन्टमा बसिदिएको भए राम्रो हुन्थ्यो. अब कङ्गाली खाना नपाउने माग्ने आएर राजनीति गरे, ल ठिक छ, त्यो त गरे गरे, अब सेकेन्ड पोइन्टलाई दिएर आफू माथि आउने काम गर्न चाहेनन्, आफै मात्रै हाबी भएर खाल्टोमा डुब्न चाहिरहेका छन्. आफै सिद्धिने भयो, आफै सिद्धिने भयो, अमता र लोभलालचाले सिद्धियो, अरू केही होइन. पार्टीभित्रको अलिकति आन्तरिक कुरा गरौँ, जस्तो गिरिजा बाबुको अवसानपछि काङ्ग्रेस खस्किँदै गएको हो, एक किसिमले भनौँ न,
गिरिजा बाबु छँदाखेरि पनि ट्रस्ट नष्ट नभएको होइन, तर पनि केही थामथुम गरेथे बाबुले। उनी त धेरै थामथुम गर्न सिपालु, अलिकति ट्यालेन्ट पनि हुन्। हजुर, अब उनले त चाहे भने देशका मान्छेहरूसँग पनि अलिकति दरैसँग अडिट लिएरै बोल्न सक्ने मान्छे हुन्, किनभने उनी ठुला परिवारका मान्छे हुन्, उनलाई कुनै कमजोरी थिएन, कुनै बु थिएन जस्तो विश्वेश्वर भन्नुहोस् होइन। तर पनि भ्रष्टाचार धमिजा काण्ड इत्यादिमा चाहिँ नि झगडिए नि त गिरिजा बाबु। त्यसपछि उनले पनि त पाल्नु पऱ्यो नि, अब उनलाई पनि भत्काएर लुछाडेर चाहिँ भाँच्ने मान्छे आए। अब तिनीहरूको लागि के त भन्दाखेरि पैसै रहेछ, पैसै रहेछ। आफ्नो पार्टी किन्नलाई आफूसँग पैसा चाहियो भनेपछि अब राजनीति कसरी गर्छन् तिनीहरूले ल भन्नुहोस्। आफ्नै कार्यकर्ता किन्नलाई पैसा चाहिन्छ भनेदेखि राजनीति कसरी भयो? जस्तो कि भारतको आई काङ्ग्रेस जस्तै अवस्था भएको नेपालको काङ्ग्रेसको पनि अब लगभग भन्न सकिँदैन त्यो अवस्था आउँछ कि जस्तो लाग्छ मलाई नि यो 84 सालको चुनावमा चाहिँ। अहिले नै लक्षण त देखियो नि, लक्षण त धेरै नै देखा परिसक्यो। अब सेकेन्ड पुस्ताले चाहिँ हामीलाई अख्तियारनामाले त बुढो भइसकेपछि त बाउ हजुरबाउको थङ्का बस भनेर चाहिँ टस टस गरिरहेको एउटा पारा भइरहेछ, अर्को पारा घुसखोरीले नेपालै सिद्धाउन लागिसकेका रहेछन्। तपाईँहरूले सबैले बुझ्नुभएको छ, एउटा तपाईँ खोलानाला बाँकी राखेनन्, दोस्रो जग्गा जमिन बाँकी राखेनन्, तेस्रो कुनै ठाउँबाट आयस्रोत हुने चिज बाँकी राखेनन्, चौथो हुँदा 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 त नेपाली नै लिएर गएर बेचबिखन गरेर खाने काम गरिसके भनेपछि नेपाली अब बाँकी रह्यो के? दाजु बोल्दा बोल्दै माफ गर्नु होला, नेपाली काङ्ग्रेसको एउटा हामीले कुरा गऱ्यौँ, ओके यो हालत छ नेपाली काङ्ग्रेसको मात्रै कि सबै दलहरूको यही हालत छ? यही हालत छ भन्नुहोस् त, अलिकति व्याख्या गर्नुहोस् त। अब जस्तै अब एमालेको पनि त हालत त्यही हो, अब केपी ओली हुनुहुन्छ, उहाँले आफ्नो कार्यकर्ता किन्नुपर्छ, आफ्नो भाइ भारदार आफ्नो सभासदहरू किन्नुपर्छ, कोही कतै जालान् कि भनेर छेक्नुपर्छ, कसैले केही गरे पनि माफी दिनुपर्छ, राजनीतिमा त स्ट्रङ भएर गल्ती गरिस् भने खबरदार भनेर आउट गर्न सक्नुपर्छ, त्यो हो मान्दा। त्यसपछि सत्य गर्नुहोस् न, आउट गरेर एकछिन रिस गर्लान्, सत्य गरेछ भने त्यो मान्छे पछाडि यसरी घुमी फेरि फेरि ठाउँमै आउँछ, किनभने ए हो रहेछ नि है सत्य गरे रहेछ नि भन्छ नि। सत्य त्यही छैन, पैसा कमाउनु बिना देशै नचल्ने र पार्टी नै नचल्ने दलहरू चाहिँ झुटा हो नि त, दलहरू झुट्टा पनि सीमित मात्रैमा होइन हजुर, सीमित मात्रै उनीहरूको किताबी कुरा मात्रै राम्रा मात्रै राम्रा, अब कुरा मिठा व्यवहार चाहिँ अलिकति कुरा पनि के मिठा भन्नु, जब परेको बेलामा नहुने पनि भनिदिने, अब नपरेको बेलामा आफ्नो सर परे बेलामा तातो फलाउनु भनिदिने, अब यस्ता सर आफ्नो स्वार्थ मात्रै हेर्ने के हुन्छ होला। जस्तो यहाँलाई म अलिकति भूमिका बाँध्न चाहेँ नेपालको इतिहासको सन्दर्भमा, किन कुरा गर्न सजिलो होस् भनेर, 2010 सालमा राजा त्रिभुवनले संसदको व्यवस्थामाथि मन्त्री परिषदको व्यवस्थामा कार्यप्रणालीमाथि चित्त नबुझेर संसद विघटन गर्नुभएको रहेछ। 2017 सालमा त्यसपछि उहाँका सुपुत्र स्वर्गीय राजा महेन्द्रले बिपी कोइरालालाई जेल हाल्दै संसदीय व्यवस्था विघटन गर्नुभयो। त्यसपछि एकैचोटि आएर पूर्व राजा ज्ञानेन्द्र शाहले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गर्दै उहाँले चाहिँ व्यवस्था कब्जामा लिनुभयो, तर उहाँ असफल हुनुभयो। एक किसिमले राजा महेन्द्र बाहेक त्रिभुवन राजालाई निकै गाह्रो थियो, महेन्द्रलाई नि गाह्रै थियो, र यता हामीले चाहिँ ज्ञानेन्द्रजीलाई निकै गाह्रो भएको अवस्था हामी देख्छौँ। किन राजतन्त्रलाई हटाएर आज हामी कुरा गर्न सक्दैनौँ? नेपाली काङ्ग्रेस एउटा त्यो पार्टी हो जसले चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा वकालत पनि गरेको थियो, अझै गर्छन् केही नेताहरूले। ल मलाई अलिकति यस विषयमा दाजुलाई ध्यान दृष्टिले एउटा साधकका दृष्टिले पूर्वाग्रही नभइकन भन्दाखेरि यी दलहरू अन्त्य हुनुपर्छ फेरि एकचोटि? दलहरू अन्त्य हुनुपर्छ होइन, हुने स्थिति आइरहेको छ त्यतापट्टि परिघटनाले त्यता लग्यो। कस्तो हुन्छ भन्नु होला भनेदेखि, तपाईँकै घरमा जन्मिएको छोरोले चाहिँ आफ्नो घर राम्रोसँग हेर्छ, हजुर, अन्तबाट लिएर आएर पालेको राखेकोले राम्रोसँग हेर्दैन भन्ने त हाम्रो प्रचलनै छ बाउ बाजेदेखिका पुर्खादेखिकै। अब यहाँ नेपालमा रहेका चाहिँ कस्तो रह्यो भनेदेखि, कसैको पनि आड नलिकन कसैको पनि मातापमा नपुगिकन नेपाल चलाउन नसक्ने अवस्थामा पुगिसके। ताकि नेपाल हेर्नुहोस् बनाउने हो भनेदेखि धेरै समय लाग्दैन, एकदम धोती सुरको देश छ होला, अहिले हाम्रो ग्रेटर नेपाल लागू होला, त्यो त कथा स्थितिमा होला, आउने ठाउँमा नजाउँ, अहिले जे भएको त्यसलाई लिएर कुरा गरौँ। धोती सुरको देश छ, दात्री राष्ट्र यस्तैकै छन् भने, नेपाल फुलको थुङ्गा जस्तो देश छ भने, बनायो भने विश्वमा लगभग अम्लामै गर्ने ठाउँ पनि आउन सक्छ नेपाल। हामीले देख्दाखेरि र हामीले बुझ्दाखेरि हामीले भ्रमण गर्दाखेरि भने त
यी राजनीति गर्नेहरूले त राजनीतिज्ञहरूले त ठाउँ ठाउँ पुगे होला नि, ठाउँ ठाउँ देखे होला नि, भने यिनीहरूले देखे पनि नदेखे जस्तो गर्ने, अब हेरे पनि नहेरे जस्तो गर्ने, सुने पनि नगरे जस्तो गर्ने, आफ्नो फाइदा, सिर्फ आफ्नो फाइदामा मात्रै लाग्छ। स्वार्थ, स्वार्थले प्रेरित राजनीति भयो र जनताको काम, मुलुकको काममा चाहिँ बाधा मात्रै भयो, अधोगतिमै हाले, अधोगतिमा हाले, अधोगतिमा हाल्नमा प्रेसर चाहिँ तपाईँको अघि भने जस्तै हामीभन्दा अग्रज राजा महाराजाहरूलाई पनि प्रेसर नआएको त होइन रहेछ, दोष उहाँहरूलाई जान्छ, दोष जानुभन्दा नि अहिलेको समयमा यस्तो बुझ्दाखेरि त धन्न टिक्नु भएको रहेछ त्यति बेला है। त्यति बेलादेखि नै नेपाल त इन्डियाले खान र गाप्न खोजेको त हामीले यसो पूर्व धरोधरहरूमा देखिन्छ, सुनिन्छ, होइन हामीलाई त वास्तवमा विस्तृत हामीलाई त जानकारी छैन, हामीले त्यही भएका कहानीहरूलाई नै लिएर भनेपछि अब के होला देशमा दलहरू आफै आत्मघाती किसिमले अगाडि बढे, जस्तो अहिले नकली भुटानी शरणार्थी यी सब कुराहरू हेर्दाखेरि आत्मघाती नै हो नि त कदम उनीहरूको, होइन एक चिज मात्रै छैन, धेरै कुरा छ, धेरै कुरा छ, यावत कुरा छ, छ छ। अब अहिले सडकमा चाहिँ राजतन्त्र चाहियो या राजा चाहियो भनेर पनि एक तपकाका मानिसहरू निकै नै छन्, सडकमा छन् या कुना कुनाबाट सोसियल मिडियामा दिइरहेछ, हिन्दू राष्ट्र सनातन चाहियो, फर्काउनुपर्छ, यो गणतन्त्र मान्दौन भन्छन्। यहाँको के धारणा छ, स्पष्ट धारणा? आज यत्रो वर्ष राजनीति गरेर आउनुभयो, आज एकदमै स्वाभिमानी नेपाली नागरिक भएर बोल्नु पर्दा, पूर्वाग्रही नभइकन, कुनै पार्टीमा नलाइकन, त्यहाँको दायराभन्दा माथि उठेर भनिदिनुहोस् त आज। अब एक नम्बर कुरो के हुनुपर्छ भने नेपालको राजनीति गर्ने मान्छे बाहिरबाट परिचालित हुनुहुँदैन, पहिलो नम्बर, एक नम्बर विदेशी शक्तिले यहाँका नेता परिचालन भएन, आफू चोखो रहने हो, राम्रो हुने हो भने विदेशीबाट परिचालन हुनुहुँदैन, एक नम्बर कुरो। हजुर, दोस्रो नम्बर कुरो म तपाईँलाई भन्छु, विदेशीबाट तपाईँले मलाई लिएर आएर कुनै ठाउँमा प्रधानमन्त्री लेभलमा नजाउँ कि जागिर खुवाइदिनु भयो मात्रै माप जाउँ भने भोलि त्यो तँलाई मैले जागिर खुवाइदिएँ भन्ने बित्तिकै त तपाईँलाई त मैले जे भने नि मान्नुपर्ने, जे भने नि सहनु पर्ने हो नि त, मेरो अग्रजले मलाई यस्तो गरिदिए भनेर जे पनि सहनु पर्ने अवस्था आउँछ, त्यस कारणले त्यस्तो हुँदैन। नेपालीले नेपालबाटै उब्जाएर नेपालबाटै स्थापना गरेर आफू आफू एक भएर अनि त्यसपछि सबै जस्तो पूर्व दक्षिणपन्थीसँग पनि आफ्नो राम्रो विचारधारा लागू गर्ने, आफू नमर्ने देश नमर्ने कुराहरू लागू गर्ने, अब उत्तरपन्थीमा गएर पनि आफू पनि नमर्ने, जनता पनि, देशका जनता पनि नमर्ने, नेपाल पनि नमर्ने, त्यस्तो परिस्थितिमा आफ्नो चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ। कस्तो व्यवस्था ल्याउँदाखेरि उचित हुन्छ होला, यत्रो वर्षको अनुभवले के बताउँछ? अब व्यवस्थाको नाम त जे पनि राखेको हुन्छ, तर सच्चा चाहियो, राम्रो चाहियो, इमान्दारी चाहियो, इमान्दारी त चाहियो, अनि घुसपैठ एक नम्बर हुनु भएन, घुस खाने मान्छे राजनीतिमा आउनै हुँदैन। अब न्यायालय समेत भ्रष्ट भएको अवस्थामा यो चेक एन्ड ब्यालेन्स कसले गर्छ होला, साधक दृष्टिले बताइदिनुहोस् त। न्यायालय व्यवस्थित त छँदै छैन, तपाईँ हेर्नुहोस् हामीले न्यायालय ढोका अगाडि पस्दाखेरि यस्तो दायाँ बायाँ के देख्न पाउँछौँ भने धर्मकाँटा उचालेको आँखा छोपेको तस्बिर देख्न पाउँछौँ भने त्यो न्यायाधीशले त्यो धर्मकाँटा कहिल्यै हेरे पनि छैन होला, त्यो धर्मकाँटाको विषयमा बुझेकै पनि छैन कि हो जस्तो लाग्छ मलाई त, किनभने बुझे भए त्यस्तो जे पनि लापरवाही गर्छन्, धेरै लापरवाही छ अहिले तपाईँको न्यायालय भन्नुहोस्, डाक्टर भन्नुहोस्, अब यो सम्पूर्ण विकास गर्ने इन्जिनियरहरू भन्नुहोस्, यही इन्जिनियरले विदेश गएर गरेको 15 वर्ष 10 वर्ष 20 वर्ष टिक्ने, यहाँ 1 वर्ष पनि नटिप्ने भनेपछि अब तपाईँ भन्नुहोस्, अब डक्टरहरूमा जानुहोस्, डक्टरको कति चाहिँ योभन्दा अगाडि कति समातेका थिए नक्कली डक्टरहरू, खोइ त्यो क्रममा हेर्नुहोस् है, समात्ने निकायहरू पनि भ्रष्ट, शान्ति सुरक्षा कायम गर्नेहरू पनि त्यस्तै, अघि यहाँले भने सारा सारा डिपार्टमेन्टहरू त सारा होइन विषयहरू भनौँ या सारा नेपालका चाहिँ नै अङ्ग प्रत्यङ्गहरू चाहिँ चुहावटमा छन् छन्। अब यस्तो अवस्थामा के कसरी हामी अगाडि बढ्न सक्छौँ, युवाहरूलाई सन्देश? अब एक नम्बर कुरो त हेर्नुहोस्, जस्तो हाम्रो राजदूत नियुक्तिदेखि जानुहोस्, हजुर, राजदूतको काम के हो भन्ने कुरो त्यो राजदूतले बुझेर पनि गर्न नसके हो या बुझेर पनि अगाडि नबढाएको हो, आफ्नो देशको र त्यो आफू जुन राजदूत भएर गएको देशकोमा हरेक कुराहरू भाइचारादेखिबाट लिएर आफ्नो सम्बन्धदेखि लिएर बेचा व्यापार व्यवसायदेखिबाट आफ्नो देशको पनि प्रगति हुने कुराहरू बाटोमा हेर्नुपर्छ। तर अहिलेसम्म मैले देखिराखेको छु कुनै चाहिँ तपाईँको राजदूतले पनि
विदेशमा गएर चाहिँ नेपाली सडेर कुइन लाइसकेका त राजदूत निकालेर चाहिँ ल्याउन सके नसके देखिरहेछु मैले भनेपछि राजदूतको के काम तपाईँ सोच्नुहोस् अब त्यस्तै गरी नेपालमा भएर प्रतिनिधि चुनिएर आएका हेर्नुहोस् बालेन्जीले अस्ति भन्नुभयो एकताका त आफूभन्दा अग्रजहरूलाई मलाई अलि त्यसरी भन्न अलि अप्ठ्यारो लाग्छ तर भन्नै पर्नेछ यी सब दलालै हुन् यी सब भरौट नै हुन् यी सब बिकिसके एउटा सिर्फ नेपालको अस्तित्व मात्रै बिक्न बाँकी छ भित्री अस्तित्व यी दलालहरूले त बुझाइदिइसके त्यसको प्रुफहरू छन् होइन अब दिन सकिन्छ अब समय मिलेर चान्स मिल्यो भने दिउँला तर के गर्ने अब भन्दा यिनीहरूको कर्तुत देखेर रिस उठेर आउँछ ठिक छ बालेन्जीको प्रसङ्ग ल्याउनु भयो बालेन्जीको अहिले यो ग्रेटर नेपालको नक्सा राख्नुभयो हिम्मत देखाउनु भयो र जनताहरूले पनि एक किसिमले समर्थन दिएका छन् तर यी मूलधारका पार्टीहरूका कार्यकर्ता अथवा एजेन्टहरूले विरोध गरिरह होलान् होइन के छ बालेन्जीको कदमप्रति यहाँको धारणा बालेन जस्तो साहसिलो मान्छे त फेरि अर्को नभेटेला कि जस्तो पनि देखिरहेको छ है तर होलान् कहीँ लुकिराखेको होला कहीँ छिपिराखेको होला कहीँ छोपिराखेका गर्ला तर लिडिङै दह्रो चाहिन्छ नेपालको लिडिङ दह्रो भयो होइन नेपालीहरू छिटो मान्छन् तपाईँ यति विचार गर्नुहोस् है नेपाली एकदमै छिटो यसो गर है गर्छन् र विश्वासघात पनि गर्छन् र विश्वासघात गर्नमा चाहिँ बाध्यता पनि कहीँ हुन जान्छ जस्तो अहिले प्रचण्ड विदेश गएर चाहिँ नेपालको हितमा बोल्नै नसकेर फर्केर आउनु किनभने बाध्यता मलाई हुर्काइदिएकै त्यहीँबाट बढाइदिएकै त्यहीँबाट पढाइदिएकै त्यहाँबाट भन्दा नि हुन्छ अनि अब के मागेर के टर्नस गरेर पलभरमै देवत्वकरण गर्छन् नेपालीहरूले पलभरमै राक्षसीकरण नै गर्छ कमसे कम आज बालेन्जीले ए बनाउनै पर्छ है नेपाल त एक तप्काका मानिसहरू त बालेन्जीलाई सिध्याउन लागेका छन् हर्क साम्पाङजीलाई नै सिध्याउन लागेका छन् एक तप्काका मानिसहरू मानिस हुन् कि एजेन्ट हुन् कि के हुन् त्यो अब हेर्न बाँकी नै छ अनुसन्धान गर्न बाँकी नै छ हेरिराख्नु भयो होला कस्तो लाग्छ त्यो हिलो छ्यापा छ्याप सामाजिक सञ्जालमा होइन यसमा अलिकति सावधान हुनुपर्ने कुराहरू पनि छन् अब हजुरले भनिहाल्नु म त्यसमा खोलिदिन्छु पनि यो मैले उहाँहरूलाई व्यक्तिपिच्छे मैले भन्नुपर्ने कुरो थियो यो नेपाल सप्रेको र राम्रो बलियो भएको एक नम्बर इन्डियाले हेर्न चाहँदैन यो बुझ्नुहोस् जस्तो हाम्रो वीरेन्द्रलाई धेरै गाह्रो हुँदा हुन त हाम्रो धार्मिक मुलुक हो धार्मिक उहाँको आयु पनि सिद्धेकोरे पनि भन्छन् तर उहाँलाई चाहिँ अहिले उहाँको किंवदन्ती पहिला हाम्रो यहाँ नजिकै गोकर्णको वन भन्ने थियो उहाँको चाहिँ त्यहाँ आइरहनुहुन्थ्यो दिपेन्द्र पनि आउनुहुन्थ्यो वीरेन्द्र पनि आउनुहुन्थ्यो उहाँहरूसँग पनि हाम्रो घोलमेल कुराकानी पनि हुन्थ्यो तर उहाँहरू एकदमै हामीसँग घोलमेल भएर कसो गर्दा हुन्छ के गर्दा हुन्छ है कस्तो गर्दा हुन्छ भाइहरू कस्तो छ राम्रो के छ कस्तो राम्रो छ त्यस्तो बुझ्न चाहनुहुन्थ्यो उहाँहरूलाई पनि इन्डिया लगायत हाम्रा यहाँ लोभी लालची अब देशका रक्षा गर्ने आर्मी भनौँ यी सबै लोभ लालचामा फसेर राजा सिद्ध हुन लागेर अहिले बिचमा अब राजा त उहाँ पहिला पनि हुनुभएको रे त्यस्तोलाई लिएर आएर राखेर पनि उहाँले राम्रो गर्नुभएको त हुन्थ्यो कसलाई अपदस्थ गर्ने कसलाई खोज्ने कहाँ गयो हजुरबाको पालाको उहाँ मन्त्री ल्याएर राख्ने त्यस्तो विचारधारामा गएर असफल हुनुभयो उहाँ आफै असफल हुनुभएको थियो कसैले असफल गराएको होइन औ फेरि उहाँलाई ल्याउला नि त जनताले के लाग्छ यहाँ सडक तात्यो जस्तो लाग्छ सडक त तात्यो तर उहाँको केस पनि तात्यो भने के गर्ने भन्नाले कुरो सिरियस यहाँ पनि छ अलिक खुलस्त बताइदिनुहोस् त कुरो खुलस्त भनेको दरबार हत्याकाण्डको फाइल खोल्नु पऱ्यो 2058 साल जेठ 19 गते जानु पऱ्यो राति यो फाइल खोल्न भनेको कसैको पनि बाँकी राख्नु हुँदैन एक नम्बर कुरो आफू अगाडि जाँदाखेरि बाटो हेरेर जानु भन्छन् नि त्यस्तै आफू अगाडि बढ्नुभन्दा अगाडि आफ्नो कर्तुत के छ त्यो हेरेर मात्रै अगाडि बढ्नु पऱ्यो त त्यो सब नाटक नौटङ यो जिउँदैछन् सबै भन्छन् नि त के छ यस विषयमा यो त सम्भवै छैन भनाइ त आएको छ नि त बाहिर बजारमा यो विदेशमा यहाँबाट लिएर गएर विदेशमा लिएर गएर राखिदिएर अब त्यो कुनै यहाँ भएकाले चाहिँ पोल खोलान् भनेर लडेर राखिदिएका छन् त्यही मात्रै हो उनीहरूको वंशमा त त्यही नातिना होलान् ज्वाइँलाई वंश भन्न मिलेन त्यही नातिना छन् त तिनीहरूको पनि राम्रो रक्षा गर्दै चाहिँ हुन्थ्यो खोइ ककसका नातिना कहाँ युट्युबहरूमा दुनियाँ दिए भनेर देखिन्छ अब अघि नै पनि मैले भनिसकेँ यो साधना शक्तिले हेर्नुहोस् त के छ यो उहाँहरू जीवित हुनुहुन्छ हुनुहुन्न होइन भएको अहिले म हेर्दाखेरि यस्तो देखिरहेको छु कि जब म पनि पशुपति पुगेका थिएँ हजुर महाराजगञ्जदेखि म सँगसँगै थिएँ जब छेउछाउमा कुराकानी गर्दाखेरि कोही बेला हामीले त्यो लासको पनि अनुहार हेर्न ल्याएको थियौँ
त्यो लासको नि अनुहार हेर्न भ्याक थियौ त्यस्तो त $100 बनाइदिन्छ रे नि त आजकलको प्रविधिले नकली अब त्यो होइन यो सम्भव छैन दरबार त्यति शक्तिशाली त्यति धनी त्यति सम्पत्ति भएकोले त गर्न पनि सक्छ होला अब उहाँहरूलाई नपुग्दो पनि केही भएको होइन बाहिरको आफ्नो उहाँहरूले जो कर्तव्य निभाउनु पर्ने थियो देश र जनताको लागि त्यसलाई उहाँहरूलाई साह्रै साह्रो गाह्रो अप्ठ्यारो पार्दा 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 मृत्यु नै दिए कसले गरेको होला त त्यो के लाग्छ यहाँलाई अब त्यो पनि ध्यान दृष्टिले बताइदिनु पऱ्यो अलिकति हेरौँ यसमा दरबारको आफ्नै फ्यामिलीको हात पनि छ त्यसपछि आर्मीको हात पनि छ अनि दक्षिण पन्छीको हात पनि छ यो सबै जुटेरै यो काम भएको इतिहासमा जे भनिएको छ जे लेखिएको छ तत्कालीन संसदले दिएको रिपोर्टमा दिपेन्द्रले हानेको हो र आफूलाई नै सिद्ध्याएको हो भन्ने कुरामा कतिको प्रामाणिकता देख्नुहुन्छ अब हामीले पढेको र अहिले हेरेको भनौँ अहिले देखेको भनौँ यसमा त इतिहास त कुनै पनि राम्रो रहन्छ उल्टो झुठो लेखिन्छ जे पनि अहिले मैले यसो बुझ्छु सुन्छु जित्नेले पो आफ्नो अधिकार जमाउँछ त भनेपछि त्यो हार्नेको त अधिकार त्यसमा केही पनि जमाएन भने लेखानी हुँदैन दाजु पनि 27 साले हुनुहुँदो रहेछ अब दिपेन्द्रजी पनि अब 28 साले थिए लगभग समकालीन नै भनौँ न एक किसिमले होइन के लाग्छ अध्ययन दृष्टिले उहाँले हान्नुभएको हो त आज खुलस्त यहाँ लागेको कुरा बोल्नुहोस् त होइन उहाँले त्यसरी हान्ने मान्छे होइन किन भन्नु होला भने हेर्नुहोस् अहिले बनेको क्रिकेट ग्राउन्डमा जङ्गल थियो जङ्गलभित्र उहाँले दिउँसो चितुवा हान्नुभएको छ चितुवा भागेर बाहिर त्यो हाम्रो घोडा तबेला भनिन्थ्यो जमानामा त्यसको दक्षिणपट्टि जङ्गल थियो सानो त्यो जङ्गलमा आएर बसेछ राति 10-11 बजे उहाँ मार्न आउनुभएको छ त्यसलाई त्यसलाई हान्न आउनुभएछ अथवा त्यसलाई त्यस शिकार गर्न आउनुभएको छ त्यसपछि म पनि रातौँको राजा भएर हिँडेछु हुँदाखेरि दक्षिण ढोकामा मलाई सबैजनाले रोकेर ए नजा त्यहाँ यस्तो छ सबै उतानी रोकिरहेको छ यतानिर त्यहाँ यस्तो इमर्जेन्सीमा हुनुहुन्छ चाहिँ दिपेन्द्र नजा भन्दा पनि दिपेन्द्रले आफ्नो ठाउँमा पो भयो यो त राजमार्गको बाटो हो यो रोक्नु पाइन्छ ल म जान्छु के हुन्छ भनेर म गाँदाखेरि उहाँलाई मैले नमस्कार गरेँ नमस्कार गरेपछि उहाँले त्यो ग्लोभ लगाइराख्नु भएको थियो दायाँ बायाँ नै हेर्नु भएन नमस्कार गरेपछि म फेरि फर्केर आफ्नो ठाउँमा जान लागेँ जान लाउँदाखेरि त्यो रातको राजाले मलाई के गरेछ भने ए नमस्कार गर्दाखेरि पनि नमस्कार नफर्काउने यस्तो नि हुन्छ राज परिवारको भनेर म फेरि दोहोऱ्याएर रि भएर गएँ रि भएर जाँदाखेरि उहाँले मलाई मार्न चाहेको भए जुर्मानले मारिदिनुहुन्थ्यो तपाईँहरू सोच्नुहोस् ओके भनेदेखि उहाँले उल्टो मलाई त्यहाँ अरू मान्छे लगाएर अरू मान्छेले बरु मलाई अलिकति चाहिँ कडा शब्दहरू बोलेर अलिकति कडा हातले चाहिँ काम गरेर मलाई पठाउनु भयो होला उहाँ त्यतिसम्म ज्ञानी मान्छे हो र उहाँको त्यसको मात्रै परिचय होइन हामीले को खाएको पनि देख्थ्यौँ शिखर चोट खाएको पनि देख्थ्यौँ उहाँ त भित्र यसो हेर्ने कसको के भएको छ कसको के भएको छ यो के गर्दा हुन्छ यो के भएर भइरहे भने यस्तो सोच्ने खालको मान्छे हो उहाँ धेरैचोटि भेट भेटघाट भएको रहेछ यहाँको होइन भएको किनभने यहाँ ओभरदोर भइरहन्थ्यो हजुर अरू कुन कुन ठाउँमा होइन प्रायः जस्तो उहाँहरूसँग भेट भने यहीँ मात्रै हो बेस्ट ठाउँ थियो हजुर यहीँ मात्रै हो अन्त हामीले त्यसरी भेटघाट गर्न सम्भव थिएन हजुर अब यहाँ त उहाँहरू कोही कहीँ कहिले काहीँ त त्यो गाडी साडी पनि नरोकिकन गाडीहरू मात्रै सुरुर लिएर नै आउनुहुन्थ्यो अनि त्यसपछि यसो केही कुरा गर्न चाहेको मान्छेसँग कुरा पनि गरेर जानुहुन्थ्यो होइन प्रायः धेरै जनताले भनेका छन् कि उहाँले गरे होइन होला घटना यो अरू नै षड्यन्त्र छ भन्ने कुरा नि आउँछ त्यहाँनेरि होइन यहाँले अघि नै भन्नुभयो केही पक्षहरू मिलेर चाहिँ दक्षिणपन्थी लगायत अरू आर्मीहरू पनि मिलेका छन् त्यहाँको परिवारहरू पनि मिलेर चाहिँ यो काण्ड गराइएको छ दरबार हत्याकाण्ड भन्नुभयो अरू थप यसमा केही भन्न चाहनुहुन्छ मैले भन्न खोजेको राजा नै बनाउनु छ भने इन्डियाबाट किन चाइनाबाट किन भने अब राज परिवार सिद्धियो भन्ने एउटा हाम्रो धार्मिक ग्रन्थ छ ठिक छ राजालाई एउटा चाहिँ राखेन भने देशको माया ममता गर्ने मान्छे बोल्ने मान्छे हुँदैन भने पनि मैले देख्दाखेरि चाहिँ अभिभावकको रूपमा मानार्थको रूपमा मानार्थको रूपमा राख्दाखेरि म एउटा धार्मिक कार्यबाट पनि भन्छु तपाईँलाई राजा चाहिन्छ यो मुलुकलाई भन्नुहुन्छ चाहिन्छ मात्रै होइन यो अहिले माथिको राजा होइन यो जस्तो अहिले यो राजनीति पार्टीका चाहिँ छाँदेर चाहिँ सेकेन्ड तहका मान्छे आउनुपर्छ भने जस्तै यिनको त कुरै भएन राजनीतिक पार्टीको त त्यस्तै उहाँको पनि बिना दोषीको मान्छे छ उहाँहरूको परिवारमा हो मैले आफूमा तान्त्रिक भावनाबाट हेर्दाखेरि यो सबैले बुझ्नु भन्नुहोस् त खुलस् त आज भन्न पाइन्छ किनभने यहाँसम्म कुराहरू आइसके उहाँहरूलाई सजिलो हुने गरी अथवा चाहिँ के कसो चाँडै यो काम फतेह गर्न सकिन्छ भन्ने हिसाबले म दरबारकै हिसाबबाट उहाँलाई के भन्न चाहन्छु भने अहिले म राजा हुन्छु कि भनेर आश गर्नेलाई चारवटा देवी बोलाएर हेर्नुहोस् उहाँको दरबारमा देवीहरू मान्ने गरेको छ चारवटा
त्यो देवी बोलाएर हेर्नुहोस् उहाँकोमा राजा त्यति फाप्दैन म यो पनि भन्छु अहिले होला उहाँ जबरजस्ती बन्नुभयो होला त्यो त घिचाएर मुन्टाएर फेरि भनिहाल्छन् अब पारसलाई भनौँ उहाँ स्वशैलमा जनता नै भएर बाँच्छु हिँड्छु भनेर हिँडिसकेका मान्छे हो फेरि त्यो डोरार लिएर गएको कुकुर सिकार खेल्दैन भने आएको थियो फेरि उहाँलाई त्यहाँ ल्याउनु बेकार छ बरु पारसको छोराको मैले हेर्दाखेरि फेस पनि आएको छ अहिलेको वीरेन्द्रलाई अहिलेको राजालाई हेर्दाखेरि मैले एक साइड मात्रै उज्यालो देखेँ भनेदेखि अर्को त्यो नातिलाई हेर्दाखेरि मैले सर्फष्ट उज्यालो देखाएको छु यो तान्त्रिकहरूले राम्रो हेर्न जाने छ भने हेर्दा हुन्छ राजा टिकाउ गर्ने देशमा व्यवस्था टिकाउ गर्ने हो भने पारसजीको छोरालाई ल्याउँदा राम्रो हुन्छ धेरै टिकाउ हुन्छ धेरै व्यवस्था बन्छ धेरै राम्रो हुन्छ राजतन्त्र फर्काउन सजिलो हुन्छ भन्नुभयो यहाँले है त्यो गर्दाखेरि राजतन्त्र सजिलो हुन्छ त्योभन्दा माथिको फाइल खोल्यो भने त त्यो पनि भन्न सकिँदैन अहिले धेरै यो पक्षबाट चाहिँ नै यो यहाँले भनेकै कुराहरू सुन्नमा आइरहेछन् होइन मैले हेर्दाखेरि खासै म तपाईँलाई हेर्नुहोस् म यो तान्त्रिक कामहरू पनि गर्छु अहिलेसम्ममा यो काम फत्ते होला त जे पनि समय आउनुपर्छ भन्छन् समय चाहिँ कुर्नुपर्छ हेर्नुहोस् जे पनि माने समय चाहिँ आउँछ समय चाहिँ मैले देख्दाखेरि यो हुन्छ हुन्छ राजाले अहिले धेरै बाहिर हिँड्दाखेरि तडकबाट गर्नु हुँदैन धेरै फोर्सको साथ जानु हुँदैन यो लागेका भ्रष्टाचारीहरूसँग हिँड्नु भएन भएन अस्ति जनताहरूसँग जानु पऱ्यो भने वास्तविक जनता जान उहाँले एउटैमा देख्नु पऱ्यो सबैलाई सबैभन्दा ठुलो कुरो फिल्डमा हिँड्दाखेरि सबै एउटै हुन् मेरा र यी गतिलाहरू छन् आऊ निर्गतिला छौ खतम छौ भनेदेखि खबरदार तिमीहरूलाई त भन्नु अब तिमीहरूलाई भन्यो भने अहिले फेरि फाइल खोल्दैन भन्ने डर होइन दण्ड राजा भनेपछि त धेरै कुराहरू राजाका नियमहरू छन् त्यहाँ त्यो राजा अब त्यो अवस्थामा आइपुग्नलाई नै अलिक गाह्रो छ अब समय लाग्छ समय लाग्छ हृदयेन्द्रलाई त उहाँ त अहिले अलिक उमेरमा सानै हुनुहुन्छ उहाँलाई चाहिँ नि क्राउन सुम्पिएर शासन चाहिँ कसले गर्ने त हो यस विषयमा हेर्नुहोस् त जोखाना अलिकति एउटा हामीले एउटा मङ्गला देवी जस्तो लाग्छ मलाई पहिला हामीले पढ्दाखेरि हजुर मानदेवकै पालाको त को पढ्दाखेरि जब कि चार पाँच वर्षको बच्चालाई राजा बनाएर पनि व्यवहार चलाएका थिए भनेपछि अहिले हामीले उहाँलाई राखेर चलाउनु पर्ने केही होइन बुझ्नुभएको छ जुन अहिले रिजेन्द्रले धेरै बुझ्नु भएको छ गर्नलाई मात्रै बाटो र ठाउँ नपाएको हो धेरै बुझिराख्नु भएको छ ठाउँ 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 गरेर धेरै बुझिराख्नु भएको छ होइन अब जस्तो यसमा पनि विदेशी शक्तिको हात नभइकन सर्लाको उहाँलाई लिएर आयो भने राम्रो होला फेरि यसमा नि भोलि विदेशी शक्तिको हात भयो भने त फेरि त्यसले नेपाली जनताले नै निर्णय लिनु पऱ्यो बास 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 जस्तो अहिले बालनजीले कतै केही गर्नुहुन्छ होला सल्लाह गर्नुहुन्छ भने त्यो सल्लाहकार राम्रै होला जस्तो लाग्छ मलाई अथवा सल्लाह गर्नुहुन्न भने पनि उहाँको निर्णय कहिले काहीँ दह्रो छ त्यस्तो हुनुपर्छ अब उहाँलाई पनि अझ एउटा नेपालको कानुनबाट पनि बच्न सजिलो हुन्थ्यो कहिलेकाहीँ अलि आवेशमा भर्खरको युवा हो आवेशमा आएर बोल्नु भइहाल्नु छ जब अस्ति उहाँलाई हाम्रो अदालतले यस्तो नगर्नु यो चाहिँ यसमा प्रति यसमा छेकबार नलाउनु भन्दा भन्दै पनि यस्तो गर्न म दिँदिनँ मेरो देशको बेइमानी हो यसमा यस्तो देशको बेइमानी गर्दाखेरि पनि म चुप लाएर बस्छु यो चाहिँ हुन सक्दैन जेसी गरोस् मारोस् कुटोस् काटोस् सिद्धाओस् मलाई भन्नुभयो त्यो ठिकै छ त्यसमा यसको विरुद्ध बरु म पनि कहीँ जान्छु म यसमा चुप्लाएर बस्दिनँ माथिल्लो निकाय त हुन्छ नि त त्यो यसमा जान्छु भनिदिनु भएको भएदेखि नि आज उहाँलाई अलिकति पनि यस्तो गर्ने ठाउँै थिएन होइन कतिपय कुरा कुटनीतिक हुन्छन् होला कतिपय कुराहरू भन्न मिल्दैन होला सार्वजनिक रूपमा रणनीति त चाल्नु होला जस्तो छ उहाँले चाल्नुपर्छ अब भोलि बालनजीकै अवस्थाबाट चाहिँ उहाँले अहिले चालेर जानुभयो भने तपाईँ हामी जनताले पनि सहयोग गर्नै पर्छ गरिरहेछन् त्यो गर्नै पर्छ यो एउटा केही चाहिँ नबुझेका बुढाहरूलाई छ भने बरु बुझाउने सिद्ध्याउन पनि लागिरहेको हुँदो रहेछ खबरदार बालनजीलाई चाहिँ एकदम सजग हुनुपर्छ भन्नुहोस् अब रविलाई पनि सजग हुनुपर्नुहोस् हर्कव साम्बाङलाई पनि सजग हुनुपर्नु भन्नुहोस् यी विदेशी शक्तिले चाहिँ खाइदिन सक्छन् यिनलाई विदेशी शक्तिले चाहिँ खाइदिन सक्छन् खाइदिन सक्ने भने चाहिँ प्रश्न नबनाऊ त्यति नै भयो बुझिहाल्नुहुन्छ जनता नै एकत्रित भएर बलियो रूपमा प्रस्तुत हुनुपर्ने यहाँ हो हो नेपाल बनाउनु छ भने नेपाल विदेशीबाट सिक्ने हेर्ने सहयोग माग्ने साथ लिने तर गर्ने चाहिँ निचोड नेपालबाटै निक्लिनुपर्छ जे हो त्यही राखिदिनु पऱ्यो अब हजुरले पनि हेर्नुहोस् अहिले हामीले युट्युब खोलेर हेर्न चाहन्छौँ हेर्छौँ कहिलेकाहीँ यहाँ लेखेको एउटा कुरो हुन्छ भित्र हुँदै जाँदाखेरि हुनसक्ने भन्ने कुरो वातावरण बुझिन्छ
त्यस्ता त्यस्ता फल समाचारहरू लिएर आफ्नो युट्युब भ्युअर्स बढाउने होइन त्यस्तातिर र पत्रकारहरूले चाहिँ ठेट कुरा गर्ने ठेट काम गर्ने सहलो काम गर्ने त्यता लाग्नै पर्छ नत्र पनि देश बन्दैन पनि त्यो पनि विभिन्न त्यो पनि अभिन्न अङ्ग हो यहाँलाई चाहिँ मैले तत्काल यो कुनै जवाफ दिएको होइन तर खासमा यथार्थ के हो भने अहिले जसरी अघि हामीले विविध नेपालका सारा चाहिँ निकायहरू भ्रष्ट हुँदै गए भुवाङहरू पर्दै गए त्यसरी यो चौथो अङ्ग अर्थात् पत्रकारिता पनि भुवाङ परेको अवस्थामा छ अब यो चाहिँ गलत शासनको फाइदा उठाएर या देशमा भइरहेको धमिलो पानीमा माछा मार्ने नियत गलत राजनीति अस्थिर राजनीतिको फाइदा उठाएर चाहिँ आफ्नो दुनो सोझ्याउने स्वार्थी मनुवाहरूले गर्दाखेरि ती मानिसहरूको घुसपेट हरेक पेसामा छ पत्रकारिता अछुतो छैन तर पनि भविष्य यहाँले भने जस्तै यो देशको एकदमै उज्जवल देख्न चाहन्छौँ उज्जवल भएको हामी हेर्न चाहन्छौँ त्यसको लागि हामी आफ्नो स्तरबाट कहाँ के गर्न सक्छौँ भन्ने कुरामा कटिबद्ध छौँ यहाँलाई हार्दिक धन्यवाद फेरि पनि यहाँसँग आउने म प्रयास गर्नेछु ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद उहाँले कष्ट गरेर आउनुभयो अब यस्तोमा बोल्न पाएँ मेरो पनि सौभाग्य नै रहेछ भन्ने ठान्छु जय जय होस्